नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायलाई प्रधानमन्त्री देउवाको आग्रह। स्वदेशी उत्पादनलाई बढोत्तरी गर्न र निर्यात बढाउन सरकार आवश्यक सहयोग गर्न तयार रहेको उल्लेख। नागरिकता विधेयकलाई अब रोक्न नसकिने गृहमन्त्री खाँडको भनाई। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकतामा 7 वर्ष प्रावधान लागू गर्न नसकिने उल्लेख। बिहिबार नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा 220 कम्पनीको 51,01,290 किता सेयर 2 अर्ब 5 करोड बढेको कारोबार। चीनको उत्तर पश्चिमी क्षेत्रमा अचानक आएको अविरल वर्षापछिको बाढी र पहिरोमा कम्तीमा 16 जनाको मृत्यु। बाढीका कारण 6 गाउँका 6,000 भन्दा बढी मानिस प्रभावित। र नव राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। गण्डकी प्रदेशका 11वटै जिल्लामा कम्तीमा 1 खेल खेलाउने राखेपको योजना। सुरु गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरमा 6औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्न आग्रह गर्नुभएको हो। उहाँले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले यस्ता मेलाहरूले व्यावसायिक सञ्जाललाई विस्तार गर्नुका साथै व्यवसायी र उपभोक्तासँगको सम्बन्ध र समन्वयलाई प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। स्वदेशमै उपलब्ध कच्चा पदार्थ स्रोत साधनलाई अधिकतम प्रयोग गरी स्वदेशमा उत्पादित सामग्री निर्यात गर्ने र विदेशी मुद्राको आर्जन रोजगारी विस्तार गर्नमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रका योगदान महत्त्वपूर्ण रहेको भन्दै निजी क्षेत्रले नै नेपालको कुल गृहस्थ उत्पादन रोजगारीको सृजना बढाएको दावी गर्नुभयो। उहाँले स्वदेशी उत्पादनलाई बढोत्तरी गर्न र निर्यात बढाउन सरकार आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। नेपाली भौगोलिक विविधता सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकता साथै समावेश गरी यस्ता वस्तुहरूको प्रचार प्रसार तथा बजारको विस्तार गर्न आवश्यक छ। यसबाट निकासी पद्धतिमा सहयोग पुग्नका साथै हाम्रा दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको साना तथा मझौला उद्योगहरूको समेत उद्योगको विकास समेत मद्दत पुग्नेछ। भदौ 6 गतेसम्म सञ्चालन हुने व्यापार मेलामा देशभरका साना तथा मझौला महिला उद्यमी, व्यापारदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय उद्यमी महिलाहरूको सहभागिता रहनेछ। नेपालमा उत्पादित वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्य महासंघले राखेको छ। मेलामा हस्तकलाका सामानहरू, प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घरबुनाका सामानहरू, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेश तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादन, पुष्प सामग्री, जडीबुटी, गरगहना, सजावटका सामानका साथै विभिन्न सेवा प्रदायक संस्थाहरूका स्टलहरू प्रदर्शनमा राखिएका छन्। शहरी विकास मन्त्रालयका इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरूले सिंहदरबार स्थित मन्त्रालय अगाडि आन्दोलन गरेका छन्। बिहिबार मन्त्रालयमा इन्जिनियरिङ समूह अन्तर्गतका सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहका कर्मचारीहरूले सांकेतिक रूपमा आन्दोलन गरेका हुन्। कर्मचारीहरूले सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको डोलीडारको नाममा रहेको डोली विभागलाई बस्ती विकास तथा पूर्वाधार सहजीकरण विभागको नाममा शहरी विकास मन्त्रालयमा ल्याउने र शहरी विभागको कार्यक्षेत्र ओगट्ने गरी निर्णय भएको भन्दै कर्मचारीहरू आन्दोलनमा आएका छन्। आन्दोलनमा संयोजक तथा शहरी विकास मन्त्रालयका सहसचिव एकराज अधिकारीले मन्त्री परिषदले गरेको निर्णय तत्काल सच्याउनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा प्रशासन मन्त्रालय र शहरी विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाएको बताउनुभयो।
उहाँले सरकारले इन्जिनियरहरूको माग तत्काल सुनवाई नगरे देशभरको शहरी विभागको काम ठप्प पार्ने तथा प्राविधिकहरूले सामूहिक राजीनामा दिने चेतावनी दिनुभयो। यो कुरालाई चाहिँ सहजका साथ एउटा चाहिँ सुझबुझका साथ यो निर्णयलाई चाहिँ एउटा सुल्ट्याउनु हुनेछ भन्ने लाग्छ। अब यदि सुल्टिएन र साँच्चैकै चाहिँ अब त्यो डोली भन्ने चाहिँ जुन विभाग हाम्रो यो नाममा आएको छ हाम्रै कार्यक्षेत्र ओगट्ने गरी चाहिँ ओएनएमहरू हुन्छन् भने हामी अब देशैभरि हाम्रो जतिवटा कार्यालयहरू छ कि मात्र त्यो सबैमा चाहिँ अब कामै ठप्प पार्ने लगायत पर्यो भने हामी सामूहिकै राजीनामा दिनुपर्ने अवस्था हुनसक्छ। अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यस्तो घोषणा गरेका छौँ। कर्मचारीहरूले कालो ब्यानर सहित हातमा कालो पट्टी बाँधेर आन्दोलन सुरु गरे पनि प्रहरीले कालो ब्यानर र पट्टी भने बाँध्न दिएनन्। आन्दोलनमा नेपाल इन्जिनियरिङ सेवा, सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह अन्तर्गतका सम्पूर्ण प्राविधिकहरू रहेका थिए। प्राविधिकहरूको आन्दोलनमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन, नेपाल निजामती कर्मचारी संगठन, निजामती कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठन, शहरी विभागीय कार्य समितिहरूको ऐक्यबद्धता रहेको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाउनु भएको लैंगिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैंगिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाउनु भएको स्वीकार गर्नुभयो। उहाँले अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने पनि बताउनुभयो। उहाँले विधेयक पास नगर्दा नेपाली नागरिकहरू नै अधिकारबाट वञ्चित रहने पनि उल्लेख गर्नुभयो। सांसद थापाले राष्ट्रपति भण्डारीले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ सचेत गराएको पनि बताउनुभयो। वैवाहिक अंगीकृतका सम्बन्धमा राष्ट्रपति भण्डारीले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा नराम्रो नभएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसंखेले राष्ट्रपति विद्यादेवी भण्डारीले विवेकको प्रयोग गर्न नसकेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राष्ट्रपतिले समेत यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसदमा कसैले पनि विवेकको प्रयोग गर्न नसकेको बताउनुभयो। सांसद विसंखेले संसदमा भएका सांसदहरूलाई विवेक प्रयोग गर्न सक्ने हिम्मत देखाउन चुनौती दिनुभयो। नागरिकतामा राजनीति गर्नु हुँदैन भन्दै सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्ने उहाँको भनाइ थियो। उहाँले नेपाली नागरिकसँग विवाह गर्नेले बस्न चाहेमा वा नचाहेमा पनि सहज रूपमा नागरिकता दिनुपर्ने बताउनुभयो। जो छोरासँग बिहे गरेर कि जान पनि सक्छन् आउन पनि सक्छन् तिनलाई पनि नागरिकता सहज ढङ्गले दिनुपर्छ। जसले थर फेर्न चाहन्छन् तिनलाई पनि दिनुपर्छ। जसले नाम फेर्न चाहन्छन् तिनलाई पनि दिनुपर्छ। जो कुमारी आमा छन् तिनलाई पनि दिनुपर्दछ। जसले मेरो पहिचान अब एलजीबीटीआईक्यू भित्र पर्यो मलाई फरक गर भनेर भन्छन् भने तिनलाई पनि दिन पर्दछ नागरिकता। सांसद विसंखेले सहज रूपमा नागरिकता दिने कुरामा सोच्न आवश्यक रहेको बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्ष एमाले राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। नागरिकताबाट वञ्चित नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी आएको सो विधेयक संसदबाट पारित गराउन सहयोग गर्न पनि उहाँले एमालेलाई आग्रह गर्नुभयो। बिहिबार प्रतिनिधि सभामा बैठकमा सो विधेयक माथिको छलफलमा भाग लिँदै नेता पुनले वैवाहिक अंगीकृत नागरिकताको विषयमा पछि पनि छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिने भएकाले अहिलेलाई सो विधेयक पारित गराउने काममा सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। नेता पुनले केपी ओली नेतृत्वको सरकारले संसदमा प्रस्तुत गरेको सो विधेयक सम्बन्धी वर्तमान सरकारले अपनत्व ग्रहण नगरेर फिर्ता लिनु संसदीय प्रक्रिया भित्रकै कुरा भएको उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नमिल्ने तर्क गर्नुभयो।
राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक खारेज गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले राष्ट्रपतिले पुनर्विचारका लागि प्रतिनिधि सभामा सो विधेयक पठाएकोमा स्वागत गर्दै त्यसलाई खारेज गर्नुपर्ने माग गर्नुभएको हो। बिहिबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले हाम्रो जस्तो खुला सिमाना भएको मुलुकमा नागरिकता दिने विषयलाई निश्चित विधि बनाएर मात्रै अघि बढाउनु पर्ने बताउनुभयो। खुला सीमा भएको देशले जन्मको आधारमा र वैवाहिक नागरिकताको आधारमा विवाह गर्ने बित्तिकै नागरिकता दिन नहुने उहाँको अडान थियो। उपाध्यक्ष पौडेलले विवाहितको लागि अंगीकृत नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने व्यवस्था गर्नुपर्ने पार्टीको अडान रहेको पनि स्पष्ट पार्नुभयो। उपाध्यक्ष पौडेलले विवाह गरे लगत्तै अंगीकृत नागरिकता पाउने व्यवस्था विश्वमा कहीँ पनि नभएको दावी समेत गर्नुभयो। प्रतिनिधि सभा सदस्य अमृता थापाले भीभीआईपी बस्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद थापाले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले राष्ट्रिय सभाको उपाध्यक्ष तत्काल निर्वाचन गर्न माग पनि गर्नुभयो। त्यस्तै सांसद थापाले राष्ट्रिय महत्त्व र आम नागरिकको चासोको नागरिकता विधेयक समानता र सहमतिको आधारमा अगाडि बढाउन माग गर्नुभयो। भिआइपी मात्र होइन, भिभिआइपी बस्ने काठमाडौँ सहर पुरानो सभ्यता रहेको राजधानीमा आज फोहोर थुप्रिँदैछ। काठमाडौँ लगायत विकसित हुँदै गरेको सहरको फोहोरको दीर्घकालीन समाधान खोजियोस्। त्यस्तै सांसद इन्दु कुमारी शर्माले संविधान सभाबाट संविधान बनेको 7 वर्षसम्म नागरिकतामा राजनीति भएको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले समेत नागरिकतामा गम्भीर नहुँदा लाखौं नागरिक नागरिकता विहीन भएको बताउनुभयो। सांसद शर्माले राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनले पास गरेर पठाएको नागरिकता विधेयक फिर्ता पठाएर लाखौं नागरिकको अधिकारमाथि कुठाराघात भएको बताउनुभयो। ठुलो सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक प्रमाणीकरण गर्नुको साटो त्यसलाई फिर्ता पठाएर लाखौं नागरिकको भविष्यमाथि खेलबाट कुठाराघात भएको छ। सांसद उमाशंकर अर्गरियाले मुलुक संघीयतामा गएकाले कर्मचारी सरुवा बढुवामा समस्या भएको बताउनुभयो। उहाँले सरकारले संघीय निजामती ऐन तत्काल ल्याउन माग गर्नुभयो। सरुवा बढुवा र समायोजनमा भएको समस्या भएको हुनाले अविलम्ब संघीय निजामती सेवा ऐन सदनमा ल्याउन सामान्य सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। तुलसी कुमारी थापाले राष्ट्रपतिबाट संसदमा फिर्ता पठाएको विधेयक सर्वसहमति बनाउनको सट्टा सत्ता गठबन्धनले जस्ताको त्यस्तै प्रमाणीकरणको लागि पठाउने निर्णयले राष्ट्रपतिको मानमर्दनमा अपमान गरेको उल्लेख गर्नुभयो। त्यस्तै सांसद कृष्ण गोपाल श्रेष्ठले राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयकमा राष्ट्रिय सहमतिका आधारमा त्रुटि सच्याउनु पर्ने उल्लेख गर्नुभयो। सत्ता गठबन्धनले बलपूर्वक अगाडि बढाउने प्रयास नगर्न उहाँले आग्रह गर्नुभयो। विधिसम्मत ढङ्गले यसलाई हामीले गम्भीरतापूर्वक सहमतिको आधारमा त्रुटि सच्याउनतर्फ जाँदा बुद्धिमत्ता हुन्छ भन्ने हामीले लागेको छ। त्यसैले सभामुख महोदय यसलाई बलपूर्वक एउटा चाहिने जबरजस्त यसलाई चाहिने मतलब अगाडि बढाउने प्रयास नगरियोस्। सहमतिको आधारमा यसलाई टुङ्ग्याउने प्रयास गर्दा हामी सबैको लागि यो राम्रो हुन्छ भन्ने म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। त्यस्तै सांसद कृष्ण प्रसाद दाहालले राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयक जबरजस्ती भन्दा पनि राष्ट्रिय सहमतिको आधारमा अगाडि बढाउनु पर्ने बताउनुभयो। वातावरण बनाउनको निम्ति फिर्ता आएको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता आएको छ। त्यसलाई जबरजस्ती गर्ने भन्दा पनि राष्ट्रहितलाई हेरेर एउटा सर्वसहमति राईले फोहोर व्यवस्थापनमा काठमाडौँका मेयर र मन्त्रीले लाचारीपन देखाएका बेला धरानका मेयर आएपछि फोहोर व्यवस्थापन हुने भयो भनेर घोषणा गरेको बताउनुभयो। फोहोर व्यवस्थापन गर्ने नाममा स्थानीय जनताको मागलाई सरकार र महानगरले नजरअन्दाज गरेको आरोप लगाउनुभयो। न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने
नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। सांसद खेमप्रसाद लोहनीले नागरिकताको प्रमाणपत्र जस्तो संवेदनशील विषय उपहार दिए जस्तो तत्काल वितरण गर्न नहुने बताउनुभयो। सत्ता स्वार्थको लागि विवाह हुनासाथ नागरिकताको प्रमाणपत्र दिन नहुने सांसद लोहनीको भनाइ थियो। उहाँले नागरिकता प्रमाणपत्र विवाह गरेर आएको 7 वर्षपछि दिने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। प्रमाणपत्र जस्तो संवेदनशील विषय विवाहको गिफ्ट दिए जस्तो तत्काल वितरण गर्न हुँदैन। फिजी र श्रीलङ्काको लिट्टे तामिल टाइगर घटना नेपालले बिर्सनु हुँदैन। सानो भूभाग, सीमित स्रोत साधन, थोरै जनसङ्ख्या, प्राकृतिक स्रोत साधनले भरिपूर्ण सुन्दर हाम्रो देश नेपालमा सत्ता स्वार्थको लागि कुनै समय सीमा नराखी विवाह हुनासाथ नागरिकताको प्रमाणपत्र दिनु हुँदैन। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले राष्ट्रपति विद्यादेवी भण्डारीप्रति व्यङ्ग्य गर्नुभयो। उहाँले सरकारले नागरिकता विधेयक पुनः प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा दिउँसो नभई राति पठाउनु पर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार राष्ट्रपतिलाई समेत नभएको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले फिर्ता पठाउनु भएको नागरिकता विधेयक माथिको छलफलमा भाग लिँदै उहाँले जस्तो सुकै सम्मानित पद भए पनि नेपालीलाई नागरिकता विहीन मुलुक विहीन बनाउने अधिकार नभएको बताउनु भएको हो। सो नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख नेता रिजालले त्यसलाई तत्काल पारित गरेर लैजानुपर्ने उल्लेख गर्नुभयो। नेता रिजालले संसदको कुनै पनि सदस्यलाई नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार नभएको पनि स्पष्ट पार्नुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा राष्ट्रपतिले फिर्ता गर्न नमिल्ने तर्क गर्ने एमाले सांसदहरूले हाल आएर विधेयक फिर्ता गर्दा भने उपयुक्त छ भनेर भनेको सुन्दा आफू चकित भएको उहाँको भनाइ थियो। संसद विघटन गर्ने अध्यादेशको रूपमा ल्याउने अनि अध्यादेशको रूपमा आयो भने राष्ट्रपतिले तत्काल केही गर्न आवश्यक परेमा सक्ने छ भनेर लेखेको प्रावधानलाई दुरुपयोग गरेर अध्यादेशलाई फिर्ता गर्ने अधिकार छैन भन्ने योभन्दा झुटा कुरा नगरौँ। संसदले पारित गरेकोलाई फिर्ता गर्न मिल्ने अनि संसद विघटन गरेर संसदका प्रतिको उत्तरदायित्वलाई अन्त गरेर अनि आफू सरकारले संसद विघटन गरिसकेपछि अनि राष्ट्रपतिमा पठाएपछि अध्यादेश फिर्ता हुन्न भन्ने। नेता रिजालले एक थरी अनुहारकाले अर्को थरी अनुहारकाको राष्ट्रियतामाथि प्रश्न उठाउने प्रचलन रहेको उल्लेख गर्दै त्यसको अन्त्य हुनुपर्ने बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद मेनबहादुर विश्वकर्माले राष्ट्रिय सहमतिकै आधारमा सरकारले ल्याएको नागरिकता विधेयकमाथि राजनीति नगर्न प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गर्नुभएको छ। 2072 सालको संविधान, 2063 सालको अन्तरिम संविधान र केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमै आधारित भएर सरकारले ल्याएको सो विधेयकमा कसैको पनि असहमति जनाउनु पर्ने कारण नरहेको उल्लेख गर्दै उहाँले त्यसलाई सर्वसम्मत ढङ्गले पारित गरिदिन पनि सबै सांसदहरूलाई अपील गर्नुभयो। बिहीबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद विश्वकर्माले नागरिकताबाट वञ्चित लाखौं नेपालीलाई नागरिकता दिने उद्देश्यका साथ आएको सो विधेयक पारित गर्ने काममा विलम्ब गर्न आवश्यक नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। आवश्यकतामा लाखौं नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनु पर्छ। अन्यथा हामीले हिजो बोलेका कुरालाई नै हामीले अडान लियौँ भने हामीले आफूले बोलेको कुरा, संसदले बोलेको कुरा नजिर हुने भएको हुनाले हिजो के बोल्यौँ आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन। सांसद विश्वकर्माले संविधान अनुसार नै राष्ट्रपतिले सो विधेयक प्रतिनिधि सभामा पुनर्विचारका लागि पठाउन मिल्ने व्यवस्था भए पनि त्यसमा दलहरू असहमत हुनुपर्ने कुनै कारण नरहेको दावी समेत गर्नुभयो। उहाँले विगतमा सहमति दिने तर अहिले आएर सो विधेयकमा असहमत हुने काम कुनै पनि राजनीतिक दलले गर्न नहुने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्ता पक्षलाई चेतावनी दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट फिर्ता पठाइएको नागरिकता विधेयक माथिको छलफलमा भाग लिँदै सांसद ग्यावालीले राष्ट्रपतिबाट फिर्ता भएर आएको सो विधेयकलाई सर्वस्वीकार्य बनाउने अवसरको रूपमा लिन पनि सत्ता पक्षलाई आग्रह गर्नुभयो। नागरिकता जस्तो संवेदनशील विषयलाई हेडकाउन्टको रूपमा नलिई यसमा विवेक पुर्याएर आवश्यक निर्णय लिनुपर्ने उहाँको भनाइ थियो। सांसद ग्यावालीले सो विधेयकमा संसदीय नियमावली अनुसार संशोधन प्रस्ताव राख्न पाउने अधिकार सुनिश्चित गर्न सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण समेत गराउनुभयो। जनताको प्रतिक्रियालाई समेत सुनेर सो विधेयकबारे सदनले आवश्यक निर्णय लिनुपर्ने उल्लेख गर्दै उहाँले त्यसका लागि सोही अनुसार छलफललाई अघि बढाउनुपर्ने आवश्यक औल्याउनुभयो। सांसद ग्यावालीले बहुमतको आधारमा सो विधेयक जबरजस्ती पारित गरेर पठाउने प्रयास गरिए त्यसको परिणाम राम्रो नहुने पनि बताउनुभयो। दफा 111 र दफा 107 लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यस यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उपमहासचिव ग्यावालीले संसदमा विचाराधीन सो विधेयकलाई सत्तारूढ गठबन्धनले जस्ताको त्यस्तै राष्ट्रपतिलाई फिर्ता पठाउने निर्णय गरेको संसद र यसको गरिमाको धज्जी उडाएको आरोप पनि लगाउनुभयो। गृहमन्त्री बालकृष्ण खाडले नागरिकता विधेयकलाई अवरोक्न नसकिने बताउनु भएको छ। बिहिबार नागरिकता विधेयकमाथि प्रतिनिधि सभामा छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री खाडले सहमति जुट्न सकेन भनेर पेन्डिङमा राख्न नसकिने बताउनु भएको हो। नागरिकता विधेयक रोकिए पनि तत्काल नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकतामा 7 वर्षे प्रावधान लागू गर्न नसकिने मन्त्री खाडको भनाइ थियो। नागरिकता विधेयकमा प्रमुख प्रतिपक्षीय नेकपा एमालेले मत विभाजन मागेको छ। प्रतिनिधि सभामा विधेयक पारितको कार्यसूची पेश हुनासाथ एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले मत विभाजन माग्नु भएको हो। गठबन्धनको निर्णयका आधारमा संसद चल्न नसक्ने भन्दै उनले मत विभाजन मागेका हुन्। प्रतिपक्ष दलसँग पनि विधेयकबारे परामर्श नभएको उहाँले बताउनुभयो। तर्फ लाग्नुभयो, यो कुन लोकतान्त्रिक चरित्र हो, कुन व्यवस्था हो महोदय? कम्तीमा प्रमुख प्रतिपक्षी दलसँग अरूसँग बहस गरेर छलफल गरेर परामर्श गरेर यसलाई छलफल गर्दा के बिग्रिन्छ? विधेयकमा मत विभाजन हुन्छ हुन्न भन्ने ध्वनि मतका आधारमा निर्णय हुने छैन। लबी विभाजन भएर विधेयकमा हस्ताक्षरबाटै निर्णय हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार भएको मत विभाजनमा नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाएकै रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको छ। त्यस्तै उक्त प्रस्तावको विपक्षमा 60 मत परेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयकको विरोधमा प्रदर्शन गरेको छ। नेमकिपाले राजधानी काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा नेमकिपाका नेता कार्यकर्ताका साथै कलेजका विद्यार्थीहरूले पनि सहभागिता जनाएको थियो। प्रदर्शनकारीहरूले देश खातिर नागरिकता विधेयक खारेज गर, देशभक्त जनता एक हौं लगायतका नारा लेखिएको पम्पलेट प्रदर्शन गरेका थिए। पुनर्विचारका लागि भन्दै राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयक प्रतिनिधि सभामा पुनः पेश भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय पार्टीमा विचलन देखा परेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय पेरिस टाडामा आयोजित रामवृक्ष यादवको 28औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले पार्टीमा पछिल्लो समय क्रान्तिकारी नरहेको दावी गर्नुभएको हो।
उहाँले पार्टी पहिलाको जस्तो नरहेको भन्दै पार्टी केही बिग्रिएको बताउनुभयो। उहाँले व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थीपन पार्टीमा देखिएको बताउनुभयो। अध्यक्ष दाहालले क्रान्ति, परिवर्तन, समाज, राष्ट्रको निम्ति प्रतिस्पर्धा गर्नेतिर नभई आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर बढी केन्द्रित हुने गरेको बताउनुभयो। उहाँले सामूहिक भावनाद्वारा अघि बढ्ने भन्दा स्वार्थ समूह बनाउनेतिर पार्टी अघि बढेको गुनासो गर्नुभयो। उहाँले पार्टीका नेताहरूको मुखमा क्रान्तिकारी रहे पनि व्यवहार आचरण दैनिकीमा नरहेको दावी गर्नुभयो। समाज राष्ट्रको निम्ति प्रतिस्पर्धा गरेर त्याग गर्नेतिर होइन, आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर उद्यत हुन थालेका छौँ। हामी सामूहिक भावनाद्वारा ओतप्रोत भएर जाने, टिम स्पिरिटबाट जाने भन्दा हामी स्वार्थ समूह बनाउनेतिर, त्यो वैचारिक गुट पनि होइनन्, स्वार्थ समूह बनाउनेतिर उद्यत हुन थालेका छौँ। अध्यक्ष दाहालले अबका दिनमा पनि माओवादी पार्टी नै क्रान्तिकारी बन्ने सम्भावना भएको दावी गर्नुभयो। उहाँले सिद्धान्त र व्यवहारलाई एक ठाउँमा ल्याएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष दाहालले पुरानै तरिकाले राष्ट्रको आवश्यकता पूरा नहुने भएकाले वामपन्थी आन्दोलनलाई एकीकृत र ध्रुवीकृत गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठकले प्रवक्ताको जिम्मेवारीबाट बिहीबार राजीनामा दिनुभएको छ। पार्टीमा हालै नयाँ नेतृत्व चयन भएपछि नयाँ प्रवक्ता चयनका लागि मार्ग प्रशस्त गर्न नैतिकताका आधारमा राजीनामा दिएको उहाँले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। पाठक विगतमा साझा पार्टीको पनि प्रवक्ता हुनुहुन्थ्यो। विवेकशीलसँग पुनः एकीकरणपछि पनि उहाँलाई एकीकृत पार्टीले प्रवक्ताको जिम्मेवारी दिएको थियो। पछिल्लो 24 घण्टामा थप 542 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 4930 जनामा परीक्षण गर्दा 542 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2082 पीसीआर परीक्षण गरिएको मध्ये 224 जनामा र 2848 एन्टिजेन परीक्षण गरिएकोमा 318 जनामा संक्रमण देखिएको हो। त्यस्तै सोही अवधिमा 421 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 5265 रहेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण बढेकाले सबैलाई स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले बल्खु स्थित खसी बजार हटाउन निर्देशन दिएको छ। आज एक सूचना प्रकाशित गर्दै महानगरले बल्खु स्थित खसी बजार 15 दिनभित्र हटाउन निर्देशन दिएको हो। खसी बजार सञ्चालन गरेका कारण नदी प्रदूषण भएको, छिमेकीलाई बाधा परेको र फोहोर मैलाका कारण वातावरणमा गम्भीर असर परेको भन्दै स्थानीयले गुनासो गर्दै सामूहिक उजुरी परेपछि उक्त निर्णय लिएको महानगरले बताएको छ। खसी बजार सञ्चालन गर्ने व्यवसायीहरूले आफैले वैकल्पिक व्यवस्था गर्न पनि सूचना मार्फत आग्रह गरिएको छ। निर्णयको अवज्ञा भएमा कानून अनुसार हटाइने चेतावनी पनि महानगरले दिएको छ। अब आर्थिक समाचार। बुधबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बिहीबार वृद्धि भएको छ। बिहीबार नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.51 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 1.81 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.69 अङ्कले बढेको छ। बिहीबार कारोबारमा आएका 220 कम्पनीको 51,01,290 किता शेयर 2 अर्ब 5 करोड 79,80,000 रुपियाँ बराबरको कारोबार भएको छ। बिहीबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 1.5 अर्ब भन्दा कमको शेयर कारोबार भएको थियो।
बिहिबार नेप्सेका 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएका छन्, जसमध्ये विकास बैंक र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढी बढेका छन्। त्यस्तै जलविद्युत र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। बिहिबार नेप्से बढेसँगै 4 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा मन्दाकिनी हाइड्रो पावर, अप्पर सोलु हाइड्रो इलेक्ट्रिक, श्वेतगंगा हाइड्रो पावर र अप्पर हेवाखोला हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै हिमालयन हाइड्रो पावर र बलिफी हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। तर यता सपोर्ट माइक्रो फाइनान्सको मूल्य 3% ले घटेको छ। आज रिडी हाइड्रो पावर कम्पनीले 10 करोड 43 लाख रुपैयाँ बराबरको शेयर कारोबार गरेको छ। गत आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानी मार्फत मुलुकमा 18 अर्ब 56 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा करिब 5% ले कम लगानी आएको हो। अघिल्लो आर्थिक वर्षमा 19 अर्ब 51 करोड रुपैयाँ भित्रिएको थियो। गत आर्थिक वर्षमा जम्मा 19 अर्ब 21 करोड 89 लाख 81 हजार रुपैयाँ विदेशी लगानी भित्रिएको थियो। तर सोही अवधिमा 65 करोड 86 लाख 72 हजार विदेशी लगानी फिर्ता भएको छ। गत आर्थिक वर्षमा भित्रिएको विदेशी लगानीबाट बाहिरिएको रकम घटाएर राष्ट्र बैंकले कुल प्रत्यक्ष विदेशी लगानी गणना गरेको हो। गत आर्थिक वर्षका सबै महिनामा सामान्य रूपमा भए पनि विदेशी लगानी बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। वर्षभरि अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक उच्च अङ्कले ऋणात्मक रहे पनि मासिक रूपमा विदेशी लगानी बढ्नुलाई अर्थ क्षेत्रमा चासोका साथ हेरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पूर्वी युक्रेनी क्षेत्र खार्किभमा रुसी गोलाबारीमा 4 जनाको मृत्यु भएको छ। रुसी आक्रमणमा अरु 20 जना घाइते भएका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान र राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस बीच युक्रेनको पश्चिमी शहर लिभिभमा भेटवार्ता हुनु केही घण्टा अगाडि आक्रमण भएको थियो। खार्किभकै एक दिन अगाडि भएको रुसी आक्रमणमा परि कम्तीमा 7 जनाको ज्यान गएको थियो। युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा रुसले फेब्रुअरीको अन्त्यदेखि लगातार गोलाबारी गर्दै आएको छ। रुसी सेनाले स्थानीय समयअनुसार बिहिबार बिहान 4:30 बजे शहरको पश्चिमी र उत्तरी जिल्लाहरूमा रुसी क्षेत्रबाट 8 क्षेप्यास्त्र प्रहार गरेको खार्किभ क्षेत्रका प्रमुख ओलेग सिनेगुभोभले बताएका छन्। यस आक्रमणमा धेरै भवनहरू जलेका र सवारी साधनहरू ध्वस्त भएर टुक्रा टुक्रा भएका भग्नावशेष देखेको घटनास्थल पुगेका अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। रुसी सेनाले युक्रेनमा आक्रमण गर्दा सुरुमा नै खार्किभलाई कब्जा गर्ने प्रयास गरेका थिए। चीनको उत्तरी पश्चिमी क्षेत्रमा अचानक आएको अविरल वर्षापछिको बाढी र पहिरोमा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। छिङहाई प्रान्तको दाटोङ काउन्टीको पहाडी क्षेत्रमा आएको बाढीबाट 6वटा गाउँका 6200 भन्दा बढी मानिस प्रभावित भएको चिनिया सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। बिहिबारसम्म 16 जनाको मृत्यु भएको छ भने 36 जना हराइरहेका उक्त सञ्चार माध्यमले जनाएको छ। सामान्यतया चीनमा चरम गर्मी मौसमको समयमा बाढी आउने गर्दछ। अधिकांश शहरको तापक्रम तीव्र बढेको छ। सरकारी सञ्चार माध्यमले प्रकाशित गरेको एउटा भिडियोमा माटोले ढाकिएका सडक, ढलेका रुख, क्षतिग्रस्त घरहरू र बाढीमा हराइरहेका व्यक्तिको खोजीमा खटिएका उद्धारकर्मीलाई देख्न सकिन्छ। वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण विश्वभर तापक्रम बढ्दै गएको बताउँदै आएका छन्। अब खेलकुद समाचार। गण्डकी प्रदेशमा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने नव राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ।
प्रतियोगिता आयोजनाको मुख्य जिम्मेवारी रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाबाट गठित विभिन्न समिति र प्रदेश खेलकुद परिषद गण्डकीले प्रतियोगिताको तयारीका काम अघि बढाएका हुन्। खेलस्थल छनौट, खेलाडी छनौट तथा प्रशिक्षणको काम अहिले भइरहेको छ। राष्ट्रिय खेलकुदको तयारीका लागि राखेपाबाट गठन गरिएको खेलस्थल व्यवस्थापन उपसमितिले प्रदेशका जिल्लामा खेलकुद पूर्वाधारको निरीक्षण तथा अवलोकन गरेको छ। प्रतियोगिताका अधिकांश खेल पोखरा र पोखरा रङ्गशालामा हुने भए पनि प्रदेशका 11वटै जिल्लामा राष्ट्रिय खेलकुदको अपनत्वका लागि कम्तीमा 1 खेल खेलाउने योजना राखेको छ। खेल पूर्वाधार रहेका जिल्लामा आवास, अस्पताल, यातायात र सुरक्षालाई ध्यानमा राख्दै कुन जिल्लामा कुन खेल सञ्चालन गर्ने भन्ने निर्णय आगामी भदौ 15 भित्र टुङ्गो लाग्ने खेलस्थल व्यवस्थापन उपसमितिले जनाएको छ। आईसीसी T20 वरियतामा नेपाल 1 स्थान तल झरेको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झर्दै 14औं स्थानमा पुगेको छ। आइल्यान्ड भने 13औं स्थानमा उक्लिएको छ। वरियताको पहिलो स्थानमा भारत छ, दोस्रोमा इङ्ल्यान्ड, तेस्रोमा पाकिस्तान तथा चौथोमा दक्षिण अफ्रिका छन्। अब मौसम सम्बन्धी समाचार। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै तथा अन्य प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायलाई प्रधानमन्त्री देउवाको आग्रह। स्वदेशी उत्पादनलाई बढोत्तरी गर्न र निर्यात बढाउन सरकार आवश्यक सहयोग गर्न तयार रहेको उल्लेख। नागरिकता विधेयकलाई अब रोक्न नसकिने गृहमन्त्री खाँडको भनाई। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकतामा 7 वर्ष प्रावधान लागू गर्न नसकिने उल्लेख। बिहिबार नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा 220 कम्पनीको 51,01,290 किता शेयर 2 अर्ब 5 करोड बढीको कारोबार।
चीनको उत्तर पश्चिम क्षेत्रमा अचानक आएको अविरल वर्षापछिको बाढी र पहिरोमा कम्तीमा 16 जनाको मृत्यु। बाढीका कारण 6 गाउँका 6000 भन्दा बढी मानिस प्रभावित। र नव राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। गण्डकी प्रदेशका 11वटै जिल्लामा कम्तीमा 1 खेल खेलाउने राखेपको योजना। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।